अनलाइनमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार। म तपाईँहरूको साथी हर्क साम्पा। मित्रहरू, म कहिलेकाहीँ फुर्सद निकालेर चाहिँ गीत सङ्गीत अभ्यास गर्ने गर्छु। हुन त अनौठो लाग्न सक्ला, अब हाम्रो देशमा चाहिँ के छ भने नेता भन्ने बित्तिकै चाहिँ ऊ चाहिँ तपाईँको टिपटप भएर हिँड्नुपर्ने, रातो कार्पेटमा हिँड्नुपर्ने, है, 5-10 जना बडीगार्ड थोरैमा पनि लगाएर हिँड्नुपर्ने, नबोल्नुपर्ने, अरूसँग जनतासँग घुलमिल नगर्नुपर्ने, अन्तर्क्रिया नगर्नुपर्ने भन्ने खालको एउटा परम्परागत सोच विचार र त्यो खालको बुझाइ छ। तर त्यो बुझाइबाट मुक्त छु म। त्यसो भएको कारणले गर्दाखेरि गीत सङ्गीत मेरो एउटा सौखको रूपमा मैले लिएको छु। म त्यस्तो कुनै जान्ने बुझ्ने यो चाहिँ गीत सङ्गीतको बारेमा त्यस्तो छ तपाईँको विज्ञता केही होइन, तर मैले यो समाजलाई कसरी सुधार्न सकिन्छ, नेपालीलाई नेपालसँग कसरी जोड्न सकिन्छ, कसरी मान्छेलाई जिम्मेवार नागरिक बनाउन सकिन्छ भन्ने चिन्तनले मैले धेरै असङ्ख्य जनचेतनामूलक गीतहरू कोरेको छु र चाहिँ नि जानी नजानी यसलाई कम्पोज गरेर गाउने कोसिस पनि गरेको छु। म धरान उपमहानगरपालिकाको निर्वाचित मेयर हुँ यतिखेर। तपाईँहरूलाई अनौठो लाग्न सक्छ मेयर भएर फेरि गीत गायो भन्ने होला, तर त्यसो भनिरहँदाखेरि म भित्र रहेको एउटा कलाकारलाई मैले मार्न सक्दिनँ, है। म भित्र भएको त्यो एउटा कलालाई चाहिँ घरिघरि मैले प्रस्फुटन गर्नुपर्छ भन्ने मेरो मान्यता हो, अन्यथा नलिनु होला। जिम्मेवारी बढेको छ, त्यो जिम्मेवारी म वहन गर्नेछु, है, अक्षरशमा वहन गर्नेछु। जनताको भावना, चाहना र आवश्यकता परिपूर्ति गर्नलाई काम गर्ने हो र म एक्लैले पनि हुँदैन। त्यसले गर्दाखेरि सबैलाई चाहिँ नै आग्रह गर्नका लागि, अनुरोध गर्नका लागि, हार्दिक अपिल गर्नका लागि मैले एउटा गीत यहाँनिर बनाइरहेको छु। यो धरानलाई बनाउने र धरानलाई चाहिँ नै होइन तपाईँको चाहिँ नै बचाउने उद्देश्यले मात्रै बनाएको गीत होइन, यो हामी सारा नेपालीहरूले नेपाललाई माया गर्नुपर्छ भन्ने एउटा गीत हो। अब यो धेरै गफ गर्नुभन्दा पनि कस्तो रहेछ गीत भन्ने सुन्नु होला, त्यसलाई त्यति खास लाउन जान्दिनँ। तै पनि यसले भन्न खोजेको कुरा के हो भने यहाँहरूले यसको भाव बुझ्नु होला। स्वर राम्रो छैन, चुनावमा धेरै कराइयो, अब तपाईँहरूले देख्नै भएको हो होइन, धेरै कराइयो, धेरै कराइयो, एक्लै एक्लै कराइयो, कहिले थोरै साथीहरूसँग कराइयो। त्यसले गर्दाखेरि बेला बेला मैले गीत गाउने मेरो स्वर बिगारेँ, मेरो अझै रिकभर भइसकेको छैन। यहाँलाई म गीत सुनाउँछु। गीतको बोल छ हाम्रो धरती, सच्याएर आफूलाई हाते मालो गरौँ आमा,
चुनावको बेलामा धेरै कराएर घाँटी सबै बिग्रेको छ. यहाँहरूले स्वर कस्तो थियो भन्ने कुरा भन्दा पनि, लय कस्तो थियो भन्ने कुरा भन्दा पनि, यो गीतको शब्दलाई यहाँहरूले मनन गर्नुहोला. हामी सबै मिलेर अब एकले अर्कालाई दोषारोपण गरेर यो र त्यो भनेर एकले अर्काको चाहिँ नि होइन बाटो छेकेर यो खालको चाहिँ नि फोहोरी राजनीति जुन हामीले गर्दै आइरहेका छौँ त्यो राजनीतिबाट माथि उठेर अब हामी राष्ट्रिय स्तरका नेताहरूलाई पनि भन्न चाहन्छु यो गीत मार्फत हामी अब हाते मालो गरेर अगाडि बढ्नुपर्ने दिन आइसकेको छ. यहाँहरू सबैले यो गीतको सन्देश बुझिसक्नु भएको छ. यदि यहाँहरूलाई यो सन्देश ठिक लाग्यो भने पक्कै पनि सेयर गर्नुहोला. हस्त, धन्यवाद, नमस्कार.